नमस्ते सबैजनालाई। आजको डिस्कसन हाम्रो इभोल्युसन एनिमल एडाप्टेसन र बिहेभियर मा छ। ल सुरु गरौँ है। हेरौँ त फर्स्ट क्वेसन, व्हिच इज नट कनेक्टिभ लिङ्क। यो क्वेसन नम्बर 2 रहेछ। क्वेसन नम्बर फर्स्ट कहाँको हेरौँ त, व्हिच इज नट कनेक्टिभ लिङ्क। एउटा चार्ट हेरौँ त, सेमोरिया एउटा चार्टमा यसमा हेरौँ त। सेमोरिया चाहिँ कनेक्टिभ लिङ्क के को बिचमा, एम्फिबिया र रेप्टाइलको बिचको कनेक्टिभ लिङ्क। अर्को हेरौँ त, आर्कोपेट्रिक्स बर्ड र रेप्टाइलको, आर्कोपेट्रिक्स बर्ड र रेप्टाइलको कनेक्टिभ लिङ्क। अनि डाइपोनिया चाहिँ के गरे, पिसेज र एम्फिबियाको लङ फिस नि भन्छ यसलाई। हाम्रो एन्सर के हुन गयो, जो हाम्रो एन्सर के हुन गयो, लिमुलस चाहिँ कनेक्टिभ लिङ्क के छैन, यो चाहिँ फसिल हो। व्हिच इज नट अ कनेक्टिभ लिङ्क, लिमुलस के आन्सर गयो, सी हाम्रो एन्सर हुन गयो। ल क्वेसन नम्बर सेकेन्डमा आउँ त। अघि नेट गयो, प्रज्ञा शर्मा दाइ हजुर अघि नेट चाहिँ गएको हो, 5 मिनट मात्र भएको थियो। ल सुरुदेखि त्यसैले सुरुदेखि गरिरहेको छौँ। ल क्वेसन नम्बर थर्ड अर्को नेक्स्ट, एज अफ म्यान इज के भयो थियो हाम्रो एन्सर, हेलोसिन। हेरौँ त यहाँ एज अफ म्यान हेलोसिन, म्यान इभल्भ इन प्लेस्टो इपोच। अनि फर्स्ट भटिब्रा फिस इभल्भ इन ओर्डोभिसियन प्रेड, बट प्रेड त्यसको एज अफ फिस इज डेभोनियन, इभल्भ इन ओर्डोभिसियन प्रेड र एज चाहिँ एज अफ फिस इज डेभोनियन। र त्यस्तै रेप्टाइलको पनि पेलाजोइक इरा इभल्भ इन पेलाजोइक इरा, तर डोमिनेटेड इन मेसोजोइक इरा, डोमिनेटेड इन रेप्टाइल्स मेसोजोइक इरा। डाइनोसोरसको ओरिजिनेटेड ट्राइसेजिक प्रेडमा र डाइनोसोर एभिडेन्ट चाहिँ जुरासिक प्रेडमा। आर्कोपेट्रिक्स चाहिँ जुरासिक बर्ड हो हाम्रो। आर्कोपेट्रिक्स कनेक्टिभ लिङ्क बिट्विन बर्ड्स एन्ड रेप्टाइल। ल अनि यहाँ त होमोलोगी इज द ब्रान्च अफ बायोलोजी डिलिङ विथ द स्टडी अफ होमोलोगस organ। HOD सेम इन ओरिजिन, होमोलोगस organ के सेम इन ओरिजिन डिफरेन्ट इन फङ्सन भन्नाले डाइभर्जेन्ट। कसरी याद राख्ने, @ HOD सेम इन ओरिजिन, यो चाहिँ डिफरेन्ट इन फङ्सन, डिफरेन्ट इन फङ्सन। डीबाट डाइभर्जेन्ट है, डीबाट डाइभर्जेन्ट। होमोलोगी इज द ब्रान्च अफ बायोलोजी डिलिङ विथ द स्टडी अफ के एन्सर हुन गयो, डाइभर्जेन्ट इभोल्युसन। अनि एनालोगसको लागि एउटा के लेखेको थियो अघि, AF डिफरेन्ट इन ओरिजिन, सेम इन फङ्सन चाहिँ सेम, र यो कन्भर्जेन्ट, सीबाट कन्भर्जेन्ट, यो एनालोगसको लागि। क्वेसन नम्बर 4 मा आउँ त, त्यही हो एनालोगस चाहिँ इभोल्युसनरी हिस्ट्रीको नो सिग्निफिकेन्स अफ इभोल्युसनरी हिस्ट्री। एनालोगस organ have no evolutionary significance. Fossil provide the maximum evidence of evolution. ल नेक्स्टमा, सडन एफरेन्स अफ टेल इन स्मल बेबीज इज द बेस्ट इक्जाम्पल अफ सडन एफरेन्स इन अ टेल बेबी। अनि अप्सन हेरौँ त, कन्भर्जेन्ट र डाइभर्जेन्ट त भएन। सी र डीमा हेरौँ त, म्युटेसन हो कि एटाभिजम। म्युटेसन भनेको चाहिँ सडन चेन्ज, यो सडन एफरेन्स इन टेल इन स्मल बेबी। हाम्रो एन्सेक्ट्रलबाट पूर्वजबाट आएको क्यारेक्टर अफस्प्रिङमा देखा पर्यो भने त्यस्तो क्यारेक्टरलाई के भन्छौँ, एटाभिजम। हेरौँ त, एटाभिजम इज अ सडन एफरेन्स अफ एन्सेक्ट्रल क्यारेक्टर इन अफस्प्रिङ, देखा पर्यो भने त्यस्तोलाई एन्सेक्ट्रलबाट आएको त्यसलाई एटाभिजम। लङ अनि त्यसको इक्जाम्पल हो लङ बडी हेयर, एपरेन्स अफ टेल, लङ क्यानिन इटिसी। ल नेक्स्टमा आउँ त, व्हिच अफ द फ्लोइङ कमेन्ट नै गरिराख्नु है।
आउँछ भने कमेन्ट नै गरिराख्नु, प्रब्लम आयो भने त्यो पनि कमेन्ट गर्नु कुन क्वेसनमा प्रब्लम आयो भने ल। व्हिच अफ द फ्लोइङ वाज मोस्ट एभिडेन्ट ड्युरिङ द फर्मेसन अफ प्रिमिटिभ अर्थ। प्रिमिटिभ अर्थको टाइममा, प्रिमिटिभ अर्थको बेला हाम्रो प्रिमिटिभ अर्थ कस्तो थियो? रिड्युसिङ टाइप। रिड्युसिङ टाइप किन? ड्यु टु अब्सेन्स अफ अक्सिजन। प्रिमिटिभ अर्थ कस्तो? रिड्युसिङ किन? ड्यु टु अब्सेन्स अफ अक्सिजन। अक्सिजन थिएन त्यति बेला है, अब्सेन्स अफ अक्सिजन। एम त व्हिच अफ द फ्लोइङ वाज मोस्ट एभिडेन्ट ड्युरिङ द फर्मेसन अफ प्रिमिटिभ अर्थ। एन्सर चाहिँ वाटर त होइन, वाटर चाहिँ ओरिजिन अफ लाइफको लागि मोस्ट इम्पोर्टेन्ट हो। अक्सिजन त थिएन, मिथेन होइन, हाम्रो एन्सर हाइड्रोजन। हाम्रो एन्सर हाइड्रोजन। हेरौँ त, प्रिमिटिभ एटमोस्फियर अफ अर्थ कम्पोज अफ एभिडेन्ट हाइड्रोजन, एभिडेन्ट हाइड्रोजन। अनि प्रिमिटिभ एटमोस्फियर कन्टेन्ट नो अक्सिजन भनिसकेको छौँ, नो अक्सिजन, नो अक्सिजन। रिड्युसिङ टाइप। प्रेजेन्ट एटमोस्फियर चाहिँ अक्सिडाइजिङ। प्रेजेन्ट चाहिँ हाम्रो कस्तो छ? अक्सिडाइजिङ। अनि मोस्ट एभिडेन्ट कन्डिसन अफ ओरिजिन अफ लाइफ इज प्रेजेन्स अफ वाटर। अनि फर्स्ट सिम्पलेस्ट कम्पाउन्ड वाज मिथेन एन्ड एमोनिया। मिथेन एन्ड एमोनिया। कोसर्भेट कसले दिएको छ? ओप्यारिनले। कोसर्भेट वाज गिभन बाई ओप्यारिन। अनि माइक्रोस्फेयर वाज गिभन बाई सिडनी फक्स, सिडनी फक्स। यो अनि यो चाहिँ इम्पोर्टेन्ट छ, रेसियो। मिथेन एमोनिया र हाइड्रोजनको रेसियो कति रे? 2:1:2। मिथेन एमोनिया र हाइड्रोजनको रेसियो, मिथेन एमोनिया र हाइड्रोजनको रेसियो 2:1:2। कहिलेकाहीँ चाहिँ यताउता पनि गरिदिन्छ है। सुरुमा चाहिँ एमोनियालाई राखिदिन्छ अनि बिचमा मिथेनलाई। यो चाहिँ याद राख्नु, मिथेन 2, एमोनिया 1 अनि हाइड्रोजन 2। रेसियो चाहिँ 2:1:2। ल नेक्स्ट, विङ्स अफ बर्ड एन्ड इन्सेक्ट्स आर। विङ्स अफ बर्ड एन्ड इन्सेक्ट्स आर। एन्सर चाहिँ विङ्स अफ बर्ड दुईटैको चाहिँ एनालोगस। एनालोगस भनेको के? डिफ्रेन्ट इन ओरिजिन, सेम इन फङ्सन। दुईटैको फङ्सन सेम। विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट्स आर एनालोगस। एनालोगस भनेको के? डिफ्रेन्ट इन ओरिजिन, सेम इन फङ्सन। ल नेक्स्टमा आउँ त, होमोलोगस अर्गेन र एनालोगस अर्गेनको चाहिँ केही इक्जाम्पल मैले यहाँ लेखिदिएको छु। इक्जाम्पल दिएर नि सोधिरहेको हुन्छ। नेक्स्ट क्वेसन, प्रिभियस क्वेसन त्यस्तै थियो हाम्रो, इक्जाम्पल दिएर सोधेको कि कुन एनालोगस कि होमोलोगस। हेरौँ त, 4 लिम्स अफ टेट्रापोडा लाइक फ्लिपर्स, पेडल अफ व्हील र सिलको के हो हाम्रो? पेडल्स, व्हेल र सिलको चाहिँ होमोलोगस। विङ्स अफ ब्याट पनि होमोलोगस। क्याट पाउज र फ्रन्ट अफ फुट अफ हर्स, यो पनि होमोलोगस। ह्युमन ह्यान्ड एन्ड विङ्स अफ बर्ड, यो सबै होमोलोगसको इक्जाम्पल। ह्युमन ह्यान्डको काम चाहिँ हाम्रो डिफ्रेन्ट फङ्सनमा युज गर्छ। बर्ड्सको विङ्स चाहिँ उड्नेमा। अनि एनालोगस अर्गेनको काम, एनालोगसमा हेरौँ त, विङ्स अफ इन्सेक्ट एन्ड बर्ड्स एन्ड ब्याट्स, यो भयो हाम्रो के? एनालोगस। ल नेक्स्टमा अगाडि बढौँ। फाइलोजेनी रिपिट्स। फाइलोजेनी रिपिट्स एउटा छ नि दिएको, ओन्टोजेनी रिपिट्स, फाइलोजेनी। फाइलोजेनी भन्नाले इभोल्युसनरी हिस्ट्री अफ मेमल। इम्ब्रोलोजिकल हिस्ट्री अफ मेमल भएन, यो भएन। कम्प्यारेटिभ एनाटोमी अफ एनिमल भएन, यो। फाइलोजेनी रिपिट्स इभोल्युसनरी हिस्ट्री अफ एनिमल, फोसिलाइजेसन अफ एनिमल, यो नि भएन। ल नेक्स्टमा आउँ त, ओन्टोजेनी। यहाँ ओन्टोजेनी लाइफ हिस्ट्री अफ सिंगल अर्गेनिजम, सरी, लाइफ हिस्ट्री अफ सिंगल अर्गेनिजम, लाइफ हिस्ट्री अफ सिंगल अर्गेनिजम। ओन्टोजेनी रिपिट्स। अनि फाइलोजेनी इभोल्युसनरी हिस्ट्री अफ द रेस अफ द्याट अर्गेनिजम, त्यो अर्गेनिजमको रेस अफ द्याट अर्गेनिजम, इभोल्युसनरी हिस्ट्री अफ रेस अफ द्याट अर्गेनिजम। नेक्स्टमा 9, विङ्स अफ मस्किटो, ब्याट्स एन्ड स्प्यारो एक्जिबिट्स फेनोमेना इज कल्ड। विङ्स अफ मस्किटो, ब्याट्स र स्प्यारो फङ्सन चाहिँ सेम हो। हाम्रो एन्सर के हुन गयो? कन्भर्जेन्ट। कन्भर्जेन्ट भन्नाले एनालोगस। होमोलोगस भएन, डाइभर्जेन्ट, यो दुइटै त सबैभन्दा पहिला त हाम्रो अप्सन एटाभिजम गयो, यो त भएन। होमोलोगस र डाइभर्जेन्ट एउटै हो, भएन। बाँकी रह्यो कन्भर्जेन्ट। कन्भर्जेन्ट भनेको एनालोगस। ल नेक्स्टमा,
मस्ट यो धेरै इम्पोर्टेन्ट क्वेसन छ मस्ट एक्सेप्टेड थ्योरी इज धेरै पल्ट सोधेको छ क्वेसन मस्ट एक्सेप्टेड थ्योरी इज झुकिन्छ स्टुडेन्टहरु कहाँ बायोजेनेसिस हो कि अबायोजेनेसिस म्याक्सिमम स्टुडेन्ट बायोजेनेसिसतिर नै जान्छ यो क्वेसनमा तर हाम्रो एन्सर चाहिँ अबायोजेनेसिस बायोजेनेसिस कसले दिएको रेडीले हेरौँ त यहाँ मैले लेख्दैछु अप्यारेन्ट हेल्ड इन थ्योरी अफ अबायोजेनेसिस यही हो मस्ट एक्सेप्टेबल थ्योरी अहिलेसम्मको अबायोजेनेसिस that complex organism molecules life would have been formed through a series of chemical reaction in the earth primordial soap which is most widely accepted theory or in origin of life and in biogenesis lives come from life son कसले दिएको रेडी एन्ड स्प्लान्जनी state that life arises from pre-existing life from omni हेरौँ त cosmozoic theory panspermia theory नि भन्छ यसलाई proposed by Ritter supported by Arrhenius lives come from outer space in the form of spore lives come from outer space theory of spatial creation ओल्ड सबभन्दा पुरानो थ्योरी ओल्डेस्ट भ्यू प्रपोज्ड बाई ह्याबर इटल भन्नाले को-वर्कर ह्याबर र त्यसको को-वर्करले दिएको अकर्डिङ टु बाइबल एन्ड हिन्दू फिलोसफी गड क्रिएटेड अल अर्गानिजम द स्पेनिश प्रिस्ट फादर सोरेज वाज द ग्रेटेस्ट सपोर्टेड अफ दिस थ्योरी सोरेज फादरले चाहिँ सपोर्ट गरेको थियो थ्योरीलाई ल नेक्स्टमा आउँ त Charles Darwin theory of evolution is based on environment Lamarck theory of evolution based on chromosome spelling भएन म्युटेसन नि भएन नेचुरल सिलेक्सन चार्ल्स डार्विनले के भनेको थियो चार्ल्स डार्विन theory of evolution based on natural selection सर्भाइभल अफ फिटेस्ट या स्ट्रगल फर एक्जिस्टेन्स हो नि त्यही हो नेचुरल सिलेक्सन बेस्ड अन नेचुरल सिलेक्सन हेरौँ त अनि लेमार्क थ्योरी अफ अर्ग्यानिक इभोल्युसन बेस्ड अन इन्भाइरोमेन्ट मैले लेख्दै छु लेमार्कको लागि इन्भाइरोमेन्ट डार्विनको लागि नेचुरल सिलेक्सन बेस्ड अन इन्भाइरोमेन्ट नेक्स्ट द प्री-सेल स्टेज लाइफ इभन इट वाज फर्म ड्युरिङ द प्री-सेल स्टेज लाइफ even though it was formed during the chemogeny stage evolution by process of chemical reaction chemical बाट यो चाहिँ हुने chemogeny stage chemical biogeny stage cognogeny अनि हाम्रो आन्सर के छ यसको evonoid भन्नाले biogenic stage pre cell stage cell छ भन्नाले biogeny stage हेरौँ त apparent health state life originated in the earth by a series of biochemical reaction in the past हेरौँ त chemogeny chemical evolution chemogeny लाई के भन्छ रे chemical evolution biogeny origin of first life evonoid र provenient नि भन्छ है biogeny अनि cognogeny modification and diversification of first cell cognogeny modification and diversification of first cell next now heredity and variation was postulated by heredity and variation was postulated by question number 13 Hughes do varies like कुन थ्योरी दिएछ म्युटेसन लेमार्क इनहेरिटेन्स अफ एक्वा क्यारेक्टर और यूज और डिसयूज अफ अर्गेन ओप्यारिन चाहिँ ओप्यारिनको पढिसकेको छौँ हामी अबायोजेनेसिस र डार्विनले हाम्रो आन्सर हाम्रो यो थ्योरी हेरिडिटी एन्ड भेरिएसन पोस्टुलेटेड बाइ डार्विनको पनि यो ड्रब्याक नै सोध्छ है डार्विनको मेन ड्रब्याक कुन थ्योरी थियो त भेरिएसन थ्योरी भेरिएसन पोस्टुलेटेड बाइ भेरिएसन जुन थियो त्यसलाई डार्विनले राम्ररी एक्सप्लेन गर्न सकेका थिएन हेरिडिटी एन्ड भेरिएसन वाज पोस्टुलेटेड बाइ डार्विन्स हेरौँ त डार्विन्स थ्योरी अफ इभोल्युसन के दिएछ ओभर प्रोडक्सन स्ट्रगल फर एक्जिस्टेन्स र सर्भाइभल अफ फिटेस्ट सुन्नमा दुईटै उस्तै लाग्छ तर मिनिङ पनि उस्तै हो तर सर्भाइभल अफ द फिटेस्ट चाहिँ स्पेन्सरले दिएको है सोधिरहन्छ सर्भाइभल अफ फिटेस्ट
अप्सनमा डार्विन पनि हुन्छ, तर हामी जाने हो सर स्पेन्सर छ भने स्पेन्सरमा स्पेन्सर सर्भाइभल अफ द फिटेस्ट देखो स्पेन्सर। अनि नेचुरल सिलेक्सन या स्ट्रगल अफ एक्जिस्टेन्स छ भने डार्विन्स। ओरिजिन अफ स्पेसिस डार्विन्स, ओरिजिन अफ स्पेसिस डार्विन्स। ल नेक्स्टमा आउँ त। पिथेक्यान्थ्रोपस इरेक्टस वाज डिस्कभर्ड इन, पिथेक्यान्थ्रोपस और पिथेक्यान्थ्रोपस इरेक्टस वाज डिस्कभर्ड इन, यसको कमन नेम थाहा छ भने थाहा भइहाल्छ हजुरलाई कि एन्सर चाहिँ के हो भने यो चाहिँ जाभाम्यानको नाम छ, जाभाम्यान भन्नाले यसको वाज डिस्कभर्ड इन जाभा भ्याली। ल जाभा हेरौँ त एउटा चार्ट यहाँ छ नि, पिथेक्यान्थ्रोप इरेक्टस टर्नल जाभा अफ इन्डोनेसिया, जाभा अफ इन्डोनेसिया। सुरुदेखि त रामापिथिकस डिस्कभर्ड फ्रम शिवालिक इन्डिया र नेपालको दाङ लेक। अनि भिक्टोरियाको लागि भिक्टोरिया चाहिँ अफ्रिका, भिक्टोरिया लेक अफ्रिका। रामापिथिकस शिवालेक। अस्ट्रालोपिथिकस अफ्रिका। ह्यान्डीम्यान होमो हेबिल्स, ह्यान्डीम्यान होमो हेबिल्स इस्ट अफ्रिका। टेबल चाहिँ एकचोटि पढिहाल्नु ध्यान रहन्छ। जाभाम्यान चाहिँ जाभा अफ इन्डोनेसिया। अनि प्याकिङम्यान, प्याकिङम्यान बेजिङ अफ चाइना, बेजिङ अफ चाइना। अनि नेदरथलम्यान, नेदरथल भ्याली अफ जर्मनी, नेदरथल भ्याली अफ जर्मनी। अनि एउटा यसमा थिएन टेबलमा लेखेको मैले थप्दैछु, क्रोम्याग्नन म्यान, क्रोम्याग्नन म्यान चाहिँ क्रोम्याग्नन भ्याली अफ फ्रान्स। हाम्रो एन्सेक्टल सोच नि कोलेजिस्ट एन्सेक्टर चाहिँ क्रोम्याग्नन नै हो मोडर्न म्यानको। ल नेक्स्टमा आऊ त, नेक्स्टमा बायोजेनेटिक ल वाज गिभेन बाई, बायोजेनेटिक ल हिज डु भेरी म्युटेसन लेमार्किजमको लहरू इन्हेरिटेन्स अफ एक्वा क्यारेक्टर र युज एन्ड डिस्युज वाइजम्यानको जर्म प्लाज्मा र यो बायोजेनेटिक ल को हेक्कल्स, बायोजेनेटिक ल हेक्कल्स। अब यहाँ हेक्कलको द थ्योरी अफ हेक्कल्सले दिएको थ्योरीहरूको नाम, थ्योरी अफ रिक्यापेचुलेसन थ्योरी, बायोजेनेटिक ल, ओन्टोजेनी रिपिट्स, ओन्टोजेनी रिपिट्स, फाइलोजेनी, फाइलोजेनी, ओन्टोजेनी रिपिट्स, फाइलोजेनी। लेमार्कको थ्योरी अफ इनहेरिटेन्स अफ एक्वा क्यारेक्टर और थ्योरी अफ युज अफ डिसयुज अर्गेन। अनि वाइजम्यानको थ्योरी अफ कन्टिन्युटी अफ जर्म प्लाज्मा, वाइजम्यानले दिएको कन्टिन्युटी अफ जर्म प्लाज्मा। अनि ह्युज डिभ्यारिज म्युटेसन थ्योरी र टर्म पनि यसैले दिएको, म्युटेसन टर्म पनि ह्युज डिभ्यारिजले नै दिएको रहेछ, दिनुभएको छ। ल नेक्स्ट क्वेसन, द एटमोस्फियर अफ प्रिमिटिभ अर्थ वाज, प्रिमिटिभ अर्थको एटमोस्फियर के थियो? सुरु फर्स्टै क्वेसनमा मैले भनिसकेको छु यसको एन्सर। कमेन्ट गर्नु त कोही, क्वेसन नम्बर 16 को एन्सर पढ्नुभएको छ, पठाइसकेको छु सुरुकै क्वेसनमा, सुरुकै क्वेसनमा कमेन्ट गर्नु त क्वेसन नम्बर 16 को एउटा पनि कमेन्ट आएको छैन। प्रिमिटिभ एटमोस्फियर अक्सिडाइजिङ कि रिड्युसिङ, प्रिमिटिभ एटमोस्फियर अक्सिडाइजिङ कि रिड्युसिङ। कमेन्ट आएन, कमेन्ट आएन, कमेन्ट नै आएको छैन। थैंक यू संतोषी शर्मा दाई, थैंक यू बस्नेत बी। प्रिमिटिभ एटमोस्फियर रिड्युसिङ टाइप, थैंक यू कमेन्ट गर्नु। ल नेक्स्ट क्वेसन, व्हिच अफ दिज आर कन्सिडर मोस्ट इसेन्शियल इन ओरिजिन अफ लाइफ। ओरिजिन अफ लाइफ फर्स्ट टाइममा भनिसकेको छु के चाहियो ओरिजिन अफ लाइफ, व्हिच अफ दिज आर कन्सिडर मोस्ट इसेन्शियल इन ओरिजिन अफ लाइफ। इसेन्शियल न्युक्लिक एसिड, इन्जाइम होइन, कार्बोहाइड्रेट होइन, प्रोटिन होइन, न्युक्लिक एसिड। छिटो छिटो जाम, धेरै क्वेसन छ। अर्ग्यानिक थ्योरी अफ इभोल्युसन वाज प्रपोज्ड बाई, अर्ग्यानिक थ्योरी अफ इभोल्युसन वाज प्रपोज्ड बाई, यसको एन्सर अर्ग्यानिक थ्योरी अफ इभोल्युसन वाज प्रपोज्ड बाई
लेमार्क के हुन्छ लेमार्क डिभ्यारिजले के म्युटेसन चार्ल्स डार्विनको ल नेक्स्ट आउँछ यहाँ फर्स्ट हेरौँ त फर्स्ट इन्ट्रोड्युस थ्योरी फर अर्ग्यानिक इभोल्युसन लेमार्किजमले इनहेरिटेन्स अफ एक्वा क्यारेक्टर युज एन्ड डिसयुज सबै भनिसकेको छु रिपिट भइरहेछ त्यही सेम क्वेसन अलि बेग्लै खालको सोधिरहेछ द फोसिल अफ द क्रो म्याग्नेन म्यान वाज डिस्कभर्ड बाई फोसिल अफ क्रो म्याग्नोन म्यान वाज डिस्कभर्ड बाई यो चाहिँ यादै गर्नुपर्छ है टेबल एउटा टेबल मैले राखिदिएको छु क्रो म्याग्नोन म्यान हेर्नु त म्याकग्रेगर द फोसिल अफ द क्रो म्याग्नोन वाज डिस्कभर्ड बाई म्याकग्रेगर हेरौँ त रामाफिथिकसको जी लिविस एस्ट्रोलोपिथिकसको र्यामन्ड डट एन्ड लुसी ह्यान्डीम्यानको लिक्की जाबाएपम्यानको योजेनिस ड्युबियोस नाम पनि अनि पेकिङ म्यानको डब्लुसी पाई नेन्डरथल म्यानको सी यो सोधेको थियो एकचोटि नेन्डरथल म्यानको डिस्कभर फोसिल कसले डिस्कभर गरेको छ सी फलरोटले अनि क्रोम्याग्नेनको म्याकग्रेगर क्रेनल क्यापेसिटी पनि हेर्नु न एस्ट्रोलोपिथिकस सबैभन्दा बढी चाहिँ क्रोम्याग्नेन मोडर्न हाम्रो भन्दा पनि बढी छ क्रोम्याग्नेन म्यानको 1600 सीसी हाम्रो चाहिँ कति हुन्छ प्रेजेन्ट म्यानको फोसिल त्यो प्रेजेन्ट म्यानको क्रेनल क्यापेसिटी कति हुन्छ कमेन्ट गर्नु त प्रेजेन्ट म्यानको क्रेनल क्यापेसिटी 1450 सीसी 1450 सीसी एन्ड यो क्रेनल क्यापेसिटी पनि याद राखिराख्नु र डिस्कभर कसले गरे फोसिल त्यो पनि याद राख्नु है हाम्रो एन्सर यो भइसक्यो ल नेक्स्ट 19 को बी सन्तोषी शर्मा थ्याङ्क यू क्वेसन नम्बर 20 A famous saying ontogeny repeats phylogeny is coined by कसले दिएको हो भइसकेको छ है यो क्वेसन नि भइसक्यो ontogeny repeats is coined by हेक्कल डार्विन कुन साइन्टिस्टले कुन थ्योरी दिएको छ त्यो याद राखिराख्नु मैले सबै लेखिसकेको छु अगाडि नै भइसक्यो सबै डार्विन्सले के दिएको लेमार्कले के दिएको मोर्गन त जेनेटिक्समा काम गरेछ ल नेक्स्ट modern human beings were originated from नेन्डरथल म्यान छ अप्सनमा नेन्डरथल म्यान छैन भने केमा जाने रे जाभा म्यान हैन नेन्डरथल म्यान modern human beings were originated from क्रो-म्याग्नोन म्यान अप्सनमा होमो इरेक्टस होमो सेपियन्स होमो हेबिल्स हुँदैन होमो सेपियन्स हाम्रो एन्सर 21 को कमेन्ट गर्नु त 21 को एन्सर हाम्रो एन्सर मोडर्न ह्युमन बिङ्स वेयर ओरिजिनेटेड फ्रम होमो सेपियन्स 21 बी थ्याङ्क यू सन्तोषसँग होमो सेपियन्स होमो हेबिल भएन यसको एउटा म चार्ट चाहिँ लेखेको छु यो चाहिँ हेर्नु त चार्ट एसेन्डिङ वाइज लेख्छु सबैभन्दा सुरुमा रामाफिथिकस तब एस्ट्रोलोपिथिकस अनि त्यसपछि ह्यान्डीम्यानको अर्को नाम होमो हेबिल्स अनि त्यसपछि जाभा एपम्यानको अर्को नाम होमो इरेक्टस और पिथाक्यान्थ्रोपस इरेक्टस र त्यसपछि प्याकिङ म्यान अनि प्याकिङ म्यानको पनि पिथाक्यान्थ्रोपस प्याकिनेसिस और होमो इरेक्टस प्याकिनेसिस र और सिनाथ्रोपस प्याकिनेसिस र त्यसपछि नेन्डरथल म्यान होमो सेपियन्स हाम्रो क्वेसनको एन्सर होमो सेपियन्स अनि त्यसपछि क्रो-म्याग्नोन म्यान होमो सेपियन्स फोसिल्स र म्यान अफ टुडे चाहिँ होमो सेपियन्स वाइज म्यान अफ टुडे हामी होमो सेपियन्स यो चार्ट एकचोटि राम्ररी पढिहाल्नु प्र्याक्टिस पनि गरिहाल्नु लेखेर पहिला कुनाको त्यसपछि कुन ल नेक्स्ट क्वेसन ओरिजिन अफ स्पेसिज इज पोस्टुलेटेड बाई ओरिजिन अफ स्पेसिज पढाइसकेको छौँ के हुन्छ एन्सर यसको ओरिजिन अफ स्पेसिज चार्ल्स डार्विन ओरिजिन अफ स्पेसिज
चार्ल्स डार्विनको थ्योरीहरू ओभर प्रोडक्सन, स्ट्रगल फर एक्जिस्टेन्स, हेरिडिटी एन्ड भेरिएसन र ओरिजिन अफ स्पेसिज। स्पेन्सर सर्भाइभल अफ फिटेस्ट। ल 23 fossil of Java man was discovered in Java Island by Java man. Fossil of Java man was discovered by McGregor Java man को हैन हेरौँ त Java man इभिनिज ड्युवेस छ देखो सरी Fossil of Java man was discovered by again DeVos. 24 region of diversity in living being is mutation भएन long term evolutionary change यही हो हाम्रो आन्सर region of diversity is long term evolutionary change gradual change भएन short term evolutionary change यो नि भएन formation of living cell either prokaryotic or eukaryotic then modification of living diversity in long term evolutionary change. Next one the immediate ancestor of Cro-Magnon man was Cro-Magnon को चाहिँ immediate ancestor नेदरथल मैन नेदर हेरौँ त अप्सनमा होमो सेपियन्स छैन होमो इरेक्टस नि छैन वाजम्यान होमो हेबिल्स नि छैन अनि नेदरथल मैन दिएको छैन भने त्यो भन्दा अब पछाडी के हुन्छ भने त्यो जान्नु त्यो भन्दा चाहिँ वाजम्यान जाभा मैन यसको चाहिँ एन्सर क्रो-म्याग्नन मैन को इमिडिएट इन्सेक्टर जाभा मैन हुन गयो हेरौँ त इमिडिएट इन्सेक्टर क्रो-म्याग्नन मैन वाज नेदरथल मैन तर अप्सनमा नि छैन नेदरथल मैन सो हाम्रो हामीलाई जाभा मैनमा नि जानुपर्छ जाभा मैन त्यो चार्ट चाहिँ एउटा मैले लेखेको छु त्यो चार्ट चाहिँ हेर्नु एकचोटि पढ्नु त्यहीबाट हो त्यसको एन्सर नेदरथल मैन छैन भने जाभा मैन क्रो-म्याग्नन ल द डिफरेंट ग्रुप अफ भर्टिब्रा लिभिङ इन द सेम इन्भाइरोमेन्ट डिफरेंट ग्रुप भन्नाले डिफरेंट इन ओरिजिन लिभिङ इन द सेम इन्भाइरोमेन्ट भन्नाले फंक्सन सेम तर ओरिजिन डिफरेंट एन्सर एनालोगस कि होमोलोगस डिफरेंट ओरिजिन भन्नाले एनालोगस तर फंक्सन सेम एनालोगस छ भने एन्सर कन्भर्जेन्ट इभोल्युसन स्टडी अफ ह्युमन रेस इंटोमोलॉजी भ इंसेक्ट को स्टडी इंसेक्ट्स को एंजियोलॉजी ब्लड वेसल यूजेनिक स्टडी अफ ह्युमन रेस यूजेनिक फेनोलॉजी चाहिँ बर्ड माइग्रेशन entomology study of insect angiology study of disease of circulatory system blood vessel of circulatory system phenology study of bird migration eugenic is the science of developing human race by improving human gene father of eugenic is Galton eugenic is environment management next question next variation and heredity is the postulated derived by repeat for question variation and heredity postulated derived by Lamarck हैन Lamarck हैन Charles Darwin sorry 27 प्रब्लम कोही प्रब्लम आइराछ भने सोध्नु है 27 थ्यांक यू ल 29 the organ which have some basic structure and developing origin development origin but different in function same origin but different in function भन्नाले होमोलोगस डिफरेंट इन फंक्शन भन्नाले होमोलोगस सेम ओरिजिन डिफरेंट इन फंक्शन हाम्रो आन्सर होमोलोगस भेस्टल एनालोगस होमोलोगस को त भेस्टल organ जुन चाहिँ हाम्रो बडीमा प्रेजेन्ट छ त्यसको केही फंक्शन काम नै हुँदैन त्यसलाई नि भेस्टल organ भन्छौं ल पेरिपेटस इज अ कनेक्टिभ लिंक बिट्विन यसरी याद राख्नु यसलाई at the rate PAA P ले पेरिपेटस A ले एनेलिडा A बाट एनेलिडा
र यो एबाट अर्थ्रोपोडा पा @ पा पेरिपेटस इज ए कनेक्टिभ लिङ्क बिट्विन एनेलिडा एन्ड अर्थ्रोपोडा हेरौँ त यहाँ भाइरस लिभिङ र नन लिभिङको बिच क्लामिडिया ब्याक्टेरिया र भाइरसको बिच युग्लेना प्लान्ट एनिमल अनि प्रोटोस्पोन्जिया प्रोटोजोआ र पोरिफेरा पेरिपेटल @ पा एनेलिडा र अर्थ्रोपोडा न्युप्लेनिया एनेलिडा र मोलस्का ब्ल्याग्नोग्लोपस यो चाहिँ सोधेको थियो एकचोटि ब्यालानोग्लोपस नन कोडाटा र कोडाटा सोधेको क्वेसन हो सेमोरिया हामी एम्फिबिया र रेप्टाइल्स पढिसक्यौँ ल आर्कोपेटस बर्ड र रिप्टाइल ल नेक्स्ट क्वेसन 30 को बी भन्नुभयो थ्याङ्क यू सन्तोषजी ल 31 which of the flowing sets of gases Miller and Urey used in the apparatus to test origin of life के थियो फर्स्ट अक्सिजन थिएन अक्सिजन जुनमा छ त्यसलाई पहिला हटाइदिउँ अप्सनबाट एन्सर मिलाउने अक्सिजन यसमा छ भने यो हाम्रो भएन एमा बीमा छैन सीमा नि छ अक्सिजन भएन डीमा नि छ यो नि भएन हाम्रो एन्सर के हुन गयो यो मिथेन एमोनिया र हाइड्रोजन एमोनिया र मिथेन हाम्रो त्यो 2:2 रेसियो कति 2:1:2 एमोनियाको 1 यसको 2 यसको 2 2:1:2 मिथेन एमोनिया र हाइड्रोजन र वाटर भेपरको मिलर र युरेको एक्सपेरिमेन्टमा युज गरेको थियो यो स्टेनली मिलर वर्किङ विथ द होल युरेज परफर्म द फर्स्ट एक्सपेरिमेन्ट द apparatus used by Miller is called spark discharge apparatus Miller and partial electric discharge in the ratio of 2:1 water steam which male and female reproductive organ are homologous which male यो सोधेको क्वेसन हो which male क्वेसन नम्बर 31 बी भन्नुभयो थ्याङ्क यू which male and female reproductive organs are homologous यसको एन्सर पेनिस र क्लाइटोरिस हेरौँ त केही मैले लेख्दैछु यहाँ होमोलोगस अर्गेनको इक्जाम्पल होमोलोगस स्ट्रक्चर अफ वुमेन मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टमको टेस्टिजको लागि टेस्टिज र ओभरी पेनिस र क्लाइटोरिस स्क्रटम र लेबिया यो एलएबी लेबिया मेजोरा स्क्रटम र लेबिया स्क्रटम र अनि कपर्स ग्ल्यान्डको बार्थोनी ग्ल्यान्ड यो सोधेको थियो एकचोटि बार्थोनी ग्ल्यान्ड स्किन साफ्ट अफ पेनिस लेबिया माइनोरा र स्क्रटमको लेबिया मेजोरा फर स्किन अफ पेनिस क्लाइटोरिस हुड वुमेनको एनालोगस अर्गन मेल र फिमेल रिप्रोडक्टिभ पार्ट हेरौँ त इन्टोमोलोजी द स्टडी अफ इन्सेक्ट भइसकेछ यो नि याद राख्नु होला एनालोजी द स्टडी अफ ब्लड भेसल भइसक्यो कार्सिनोलोजी द क्रुस्टेसियन निडोलोजी र नाइडोलोजी याद राख्नुपर्ने यो सी भन्नाले सिलेन्ट्रेट्रा कन्फ्युजन हो जान्छौँ निडोलोजी र निडोलोजी दुईटामा यो सी भन्नाले 33 को बी भन्नुभयो 33 को बी इन्सेक्ट ठिक छ थ्याङ्क यू यो सी भन्नाले सिलेन्ट्रेट्रा यो एन भन्नाले नेस्ट अफ बर्डको नेस्टलाई यो एन भन्नाले नेस्ट अफ बर्ड सीबाट सिलेन्ट्रेट्रा कन्फ्युजन हुन यही जान्छौँ सेटोलोजी भेल अनि सेटोलोजी यो सेटोलोजी र यो टेटोलोजी स्टडी अफ एक्वायर्ड क्यारेक्टर इथोलोजी स्टडी अफ फिस इक्नोलोजी स्टडी अफ फोसिल अफ फुटप्रिन्ट माल्कोलोजी स्टडी अफ मोलस्क र कन्कोलोजी सेल मोलस्कनको सेल कन्कोलोजी सुधार हुन्छ कन्कोलोजी मोलस्कन सेल्स अन्कोलोजी ट्युमर र फेनोलोजी बर्ड माइग्रेसन नेक्स्ट अल इन्क्लुड क्यारेक्टर एक्वायर्ड बाई मेन ड्युरिङ एभोल्युसन्स आर इरेक्ट पोस्चर इन्क्रिज फर्टिलिटी ठिक छ स्पिच डेभलपमेन्ट यो भएन
all include character acquired by man during evolution. It increased cranial capacity, increased fertility from man र below brain box. यो नि भएन, यो नि भएन. Increase cranial capacity, decrease fertility, यो भएन, यो पनि भएन. ल हाम्रो आन्सर डी हुन गयो. त्यसो भए इरेक्ट पोस्चर, इन्क्रिज क्रेनियल क्यापेसिटी एन्ड इन्क्रिज फर्टिलिटी सबै मिलिरहेको छ. अप्सन डी. अल इन्क्लुड क्यारेक्टर एक्वायर्ड बाई म्यान ड्युरिङ इभोल्युसन आर इरेक्ट पोस्चर, इन्क्रिज क्रेनियल क्यापेसिटी. बढ्दै थियो एउटाको मात्र चाहिँ हामीभन्दा बढी हुन गयो. क्रोम म्याग्नम म्यानको चाहिँ 1600 सीसी, हाम्रो चाहिँ 1450 सीसी, 1450 सीसी. ब्रेन बक्स थियो त्यति बेला त डेभलप नै भएको थिएन राम्ररी. ल हेरौँ त. करेक्ट सिक्वेन्स अमङ द फ्लोइङ. यसलाई नि यसरी याद राख्नु. @PMC, PMC पेलाजोइक, मेसोजोइक र सिनोजोइक. मेसोजोइक रिप्टाइलको, सिनोजोइक मेमल्स र पेलाजोइक चाहिँ के को हो? मेसोजोइक रेप्टाइल, सिनोजोइक मेमल्स र पेलाजोइक. यो चाहिँ खोज्नु है, आफै खोज्नु त मलाई अहिले याद आएको छैन. पेलाजोइक चाहिँ आफै खोज्नु, एकचोटि हेर्नु होला. करेक्ट सिक्वेन्स अब मेसोजोइक भयो रेप्टाइलको प्रेड, सिनोजोइक मेमल्सको र पेलाजोइक 35 को भन्नुभयो. सन्तोष थाहा छ भने भन्नुहोस् त कमेन्ट गरेर. पेलाजोइकको म बिर्सिरहेको छु. मेसोजोइक रेप्टाइल्स भयो, सिनोजोइक मेमल्स, पेलाजोइक. नेक्स्टमा जाउँ, पछि भनिदिन्छु म. ओडोभिसियन ओरिजिन अफ फिस, ओडोभिसियन ओरिजिन अफ फिस र एज अफ जेन्ट मोलुस्कन. एज अफ जेन्ट मोलुस्कन. ओरिजिन चाहिँ फिसको ओडोभिसियन पिरियडमा र एज चाहिँ जेन्ट अफ मोलुस्कन. डेभोनियन ओरिजिन अफ एम्फिबियन, तर एज चाहिँ फिसको. ओरिजिन अफ एम्फिबियन, एज अफ फिस. अनि क्यार्बोनिफेरस ओरिजिन अफ रेप्टाइल्स र एज अफ रेप्टाइल्स. ओरिजिन अफ रेप्टाइल्स र एज अफ एम्फिबियन्स. कोसर्भेट्स आर क्लस्टर अफ. पढ्नुभएको होला 12 मा. 36 नम्बरको एन्सर दिनु त मलाई कमेन्ट गरेर. कोसर्भेट्स आर क्लस्टर्स अफ. कोसर्भेट्स आर क्लस्टर्स अफ प्रोटीन हो कि फ्याट हो कि सुगर एन्ड फ्याट. कोसर्भेट्स आर क्लस्टर अफ प्रोटीन. आएन कमेन्ट. ल कोसर्भेट्स वेयर फर्मड इन बायोजेनिक. कोसर्भेट वर्ड कसले दिएको? ओप्यारिनले. कोसर्भेट वेयर फर्मड इन बायोजेनिक. ठिक छ. ओप्यारिन coined the term कोसर्भेट. The कोसर्भेट may have the first evolving direction of life on earth. 36A. Thank you. The organism which depend on the organic molecules present in birth of ocean are referred as. क्वेसन एक दुईचोटि पढ्नु है, बुझेन भने, बुझ्नु भएन भने. The organism which depend on the organic molecules in the birth of ocean are formed as. एराबिक त हुनै सक्दैन. एनारोबिक र हेट्रोट्रफ्स. क्यामो हुन्छ भने क्यामो हेट्रोट्रफ्स बेस्ट एन्सर यसको. छैन भने एनारोबिक हेट्रोट्रफ्स. एनारोबिक, एरोबिकलाई हटाइदिनु. अटोट्रफ्स थिएन, क्यामो हेट्रोट्रफ्स. एनारोबिक हेट्रोट्रफ्स 37 को. Anaerobic heterotrophs depends on organic molecules present in birth of ocean. Birth of ocean. Next now, brown fats are used of during. Brown fats कसले युज गर्छ? ब्राउन फ्याट्स पहिला त यो युज गर्ने फ्रगले हो. आर युज्ड अफ ड्युरिङ फ्रगले. अनि हाइबरनेसनको टाइममा कि एस्टिभेसनको टाइममा. हाइबरनेसन हुने चाहिँ गर्ने चाहिँ विन्टर. HW. एच भन्नाले हाइबरनेसन, डब्लु भन्नाले विन्टर. फ्याट्स आर युज ड्युरिङ हाइबरनेसन पिरियड. हाइबरनेसनको बेला. जस्ट आफ्टर हाइबरनेसन भएन, ड्युरिङ एक्सर्साइज भएन. ल एस्टिभेसन समरमा. फ्रग. ब्राउन फ्याट्स आर युज्ड बाई फ्रग ड्युरिङ हाइबरनेसन. ब्राउन फ्याट्स आर युज ड्युरिङ हाइबरनेसन. ल नेक्स्टमा, द अर्लिएस्ट प्रोकार्योट मस्ट ह्याभ सिन. The earliest prokaryotes must have seen camoautotrophs. Prokaryotes camoautotrophs. Camoautotrophs and camoheterotrophs. Camoheterotrophs. Saprophyte and protist.
3 stage of evolution was given by question number 40 answer भन्नु त मलाई 3 stage of evolution was given by Theophrastus father of botany Darwin's को modern biologist 3 stage of evolution was given by हाम्रो आन्सर यो छैन सी पनि भएन मोडर्न बायोलोजिस्ट नि भएन बी र डी बाट भन्नुस् त क्वेशन नम्बर 40 को आन्सर क्वेशन नम्बर 40 को आन्सर 3 stage of evolution was given by three stage of evolution was given by Haeckel. Darwin said no Haeckel. Reptiles were dominated during Jurassic period of Mesozoic era. Which of the following is the probable mode of present man? Sequence मिलाउनु है पहिला which of one of the following is the probable mode of present man? Homo sapiens. Homo erectus, Homo sapiens, Homo यो भएन, Homo erectus, Homo sapiens भएन, Homo habilis sapiens, Homo sapiens, Homo erectus, नेदरल र Homo sapiens. हाम्रो आन्सर के हुन गयो सी. Homo erectus तब Homo sapiens नेदरथलमेन र Homo sapiens. यो नि भएन. हाम्रो सिक्वेन्स सी मिलिरहेछ होमो इरेक्टस होमो सेपियन्स नेदरथलनेसिस र होमो सेपियन्स हेरौँ न यहाँ यही सिक्वेन्सबाट आउँछ आन्सर एकचोटि यो सिक्वेन्स चाहिँ राम्ररी पढ्नु होला म नम्बर नै गर्दैछु 1 2 3 4 5 6 7 7वटा याद राखिराख्नु होला ल नेक्स्टमा आउँ त एनालोगस organ are functionally similar structurally and functionally similar. Analogous organs are functionally similar, origin different, structure origin structurally similar, origin and different हुन्छ भने हाम्रो आन्सर ए functionally similar HOD analogous AFC functionally similar ए 43 को ए हेरौँ त homologous मैले लेख दिएको पनि छु homologous origin same divergent र divergent evolution analogous मा function same र convergent evolution कहिलेकाहीँ सोधेर हुन्छ कि wings of bird र bat अप्सन मा बोथ दिएको छ भने एनालोगस र होमोलोगस बोथ छ दिएको भने दुईटैमा जानु है wings of birds र bat shows the both homologous and analogous दुईटै छैन भने एनालोगस र होमोलोगस दिएको छ भने त्यो केसमा होमोलोगस मा जानु है होमोलोगस wings of birds and bats shows होमोलोगस त्यो केसमा चाहिँ होमोलोगस मा जानु होला दुईटै छ बोथ छ भने दिएको त्यो केसमा बोथमा जानु छैन भने होमोलोगस तिर जानु है यो एक्जाम्पलमा wings of birds and bats shows the homologous and analogous. 45. Study of fossil is known as paleontology. Study of fossil is known as paleontology. Anthropology flower and flowering plant flower. Physiology morphology external structure of morphology external structure of plant or animal. Physiology paleontology study of fossil, gerontology study of aging, anthropology study of flower and flowering plant, the osteology study of bones. Theory of evolution was proposed by question repeat भयो Lamarck 44 को ए भन्नुभयो 44 को paleontology. Thank you सन्तोषी 45 को भन्नुस् त theory of evolution भइसकेको छ 45 को 45 theory of evolution was proposed by Lamarck. The most essential substance for origin of life is यसको आन्सर नि भइसकेको छ यो क्वेशन नि भइसकेको छ रिपिट भइरहेको छ म छिटो गरेर चाहिँ द मोस्ट इसेन्शियल सब्स्टेन्स यो पछि अर्को पनि छ ग्राउन्ड एडाप्टेसन र बिहेभियर द मोस्ट इसेन्शियल सब्स्टेन्स फर ओरिजिन अफ लाइफ इज वाटर
लेमार्क थ्योरी डिल्स विथ इनहेरिटेन्स अफ एक्वा क्यारेक्टर म्युटेसन चाहिँ डी भ्यारिजले दिएको स्ट्रगल फर एक्जिस्टेन्स डार्विन लेमार्कको इनहेरिटेन्स अफ एक्वा क्यारेक्टर एक्वायर्ड क्यारेक्टर 47 द भेजिटल टेल इन म्यान टेल भेजिटल टेल इन म्यान एपेन्डिक्स पनि भेजिटेल नै हो तर टेल सोधेछ है स्पेशली टेल इन म्यान कॉकिक्स भेजिटेल टेल इन म्यान कॉकिक्स हेरौँ त भेजिटेलको इक्जाम्पलहरू मोस्ट इम्पोर्टेन्ट भेजिटेल organ in man muscle of ear pinna canine teeth and third molar canine teeth and third molar canine teeth and third molar यो सोधिरहेको हुन्छ body hairs memory gland important memory segment muscle and abdomen vermiform appendix coccyx and caudal pyramid of muscle ल यो तीनवटा चाहिँ याद राख्नु canine teeth अनि यो पनि माथिको पनि इम्पोर्टेन्ट छ मसल अफ इयर एन्ड पिना भेजिटल organ अफ ह्युमन बडी 48 को भन्नुभयो कॉकिक्स बी थ्याङ्क यू ल नेक्स्ट द earliest hominid that was capable of standing and walking upright was earliest पहिलाकै earliest hominid भन्नाले अस्ट्रेलोपिथिकस रामापिथिकस पछि अस्ट्रेलोपिथिकस ने वाज केपेबल अफ स्ट्यान्डिङ राम्रोसँगले वाल्किङ अपराइट अस्ट्रेलोपिथिकस होमो हेबिलिस होमो इरेक्टस ल फर्स्ट स्टूड इरेक्ट होमो अस्ट्रेलोपिथिकस फर्स्ट यूज फायर जाभा मैन which is the most closest to human क्रो-म्याग्नोन मैन छ भने त्यसमा जानु अप्सन गिवन ल्याउनुस् र यसको एन्सर चाहिँ गिवन जीवन most which is the most closest to the human जीवन क्रो-म्याग्नोन मैन पर्छ ल गिवन organ गोरिल्ला चिम्पान्जी आर द एप्स where पिथेकेन्थ्रोपस चिम्पान्जी द closest to the man Chimpanzee is the closest relative ape of the man. Diastomata is present र अहिले चाहिँ absent. Apes मा चाहिँ diastomata present अहिले diastomata in present when absent. Most primitive ape is gibbon. Most primitive ape is gibbon र and most developed ape is gorilla. Most developed ape is gorilla. 48 को बिल्ला. Next one cap painting initiated by Cap painting is initiated by Cro-Magnon man. Creativity यसको चाहिँ Cro-Magnon man को current capacity 1600 थियो यसको current capacity cap painting is initiated by Cro-Magnon man. Cro-Magnon highest current capacity यो face और orthoganthus हम अहिले मिलिरहेछ हाम्रो मोडर्न मैन यो हाम्रो प्रेजेन्ट मैन र क्रो-म्याग्नोन मैन को फेसियल फिचर्स चाहिँ मिलिरहेको हुन्छ ऑर्थोगैनेथस ओम्निभेरस मेड क्याट पेन्टिङ ओम्निभेरस में यो फेसियल फिचर चाहिँ याद राख्नु ऑर्थोगैनेथस यसबाट ल नेक्स्ट लाइफ वाज फर्स्ट ओरिजिनेटेड इन वाटर First level was most stable ecosystem ocean. The principle of inheritance of equatorial was given by BPKIHS Lamarck. Allotropic species is due to geographical isolation. यो भयो reproductive isolation चाहिँ the allotropic species geographical isolation अनि सिम्प्याट्रिक चाहिँ रिप्रोडक्टिभ सिम्प्याट्रिक चाहिँ रिप्रोडक्टिभ एलोट्रोपिक स्पेसिस ड्यू टु रिप्रोडक्टिभ ड्यू टु जियोग्राफिकल आइसोलेसन प्रिमिटिभ एटमोस्फियर वे reduced due to absence of oxygen modern oxidizing type co-surfeit were aggregated of 56 को आन्सर कमेन्ट गर्नु त
सन्तोषी शर्मा सिम्प्याथिक रिप्रोडक्सन हैन जियोग्राफिकल आइसोलेसन सिम्प्याथेटिक रिप्रोडक्सन थ्याङ्क यू रिप्रोडक्टिभ आइसोलेसन सिम्प्याथेटिक भन्नुभएको छ थ्याङ्क यू कोसल्फेट वेयर एग्रिगेट्स अफ एमिनो एसिड कि प्रोटिन यो दुईटै त भयो नेग्लेक्ट भयो यो दुईटै नेग्लेक्ट भयो ल अब यो दुईटै एमिनो एसिड र प्रोटिनबाट कोसल्फेट वेयर एग्रिगेट्स अफ सन्तोषी शर्मा 56 को ए कोसल्फेट त हाम्रो प्रोटिन हैन र कि एमिनो एसिड कोसल्फेट्स वेयर एग्रिगेट्स अफ एमिनो एसिड हुनु पर्यो यसको आन्सर 56 को ए कोसल्फेट्स वेयर एग्रिगेट्स अफ एमिनो एसिड्स 57 नंबर golden age of dinosaurs was Mesozoic era golden age of dinosaurs was Mesozoic era golden age of dinosaurs was Jurassic period of Mesozoic era first dinosaur first mammal appear in the first dinosaurs and first mammal appear in the Triassic period of Mesozoic era extinction of the dinosaurs during the extinction next mauta some parts come from some same origin some parts come from the same origin छ भने homologous same origin छ भने same origin actually they are homologous same origin छ भने homologous some parts come यो repeat भयो homologous the theory of intelligence is given by Lamarck in frog which of the following common in digestion and respiration frog को क्वेशन आछ in frog which of the following is common in digestion and respiration यसको आन्सर म भन्दै छु एक्सप्लेनेसन हेर्नु आफै pharynx their last fossil form in the 58C भन्नुभयो 58C homologous ठीक छ their last fossil form in the phylogeny of horse is horse phylogeny in horse Eophus so their question first step first horse like animal from which the modern horse equus evolved was hypocrine the fossil recorded the complete in the horse equus evolved the first horse like animal from which the modern horse equus evolved was hypocrine old name Eophus old name Eophus Cenozoic era is covered of mammals and bird. Cenozoic era called as age of mammal and bird. 62 को B भन्नुभयो 62 को सन्तोषी शर्मा जी 62 को C भन्नुभयो यो फर्स्ट ठीक छ थ्यांक यू इम्प्रुभमेन्ट अफ ह्युमन रेस ल छिटो गरौँ त 84 मा सक्ने छ धेरै क्वेशन छ Improvement of human race by controlled selective breeding between individual with desirable character is called improvement of human race by controlled selective breeding between an individual with desirable character is called inbreeding. Inbreeding process of mating closely related to individual and continuing breeding reduced fertility and productivity. Herum ta which the following is direct ancestor of Homo sapiens. Which is the following is the direct ancestor of Homo sapiens? Cro-Magnon man. 63C भन्नुभयो 63 यो जेनिक हुन्छ 63C भन्नुभयो improvement of human race by controlled selective inbreeding between individual with desirable character is called यो जेनिक त human race को हैन र यो जेनिक C हुँदैन ए नै हुन्छ inbreeding Which of the following is the direct ancestor of Homo sapiens? Cro-Magnon man. Immediate direct ancestor of Homo sapiens is modern man is Cro-Magnon man. 65. The age of fossil geological time scale 2.5 in 10 to यो सबै पावरमा छ है यसको 10 to the power 6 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 years back यो त याद नै गर्नुपर्छ यो पालि यस्तो क्वेशन सोध्दैन
यो बीपी मा सोधेको क्वेशन हो हाम्रो आयोमा पनि सोध्दैन यस्तो क्वेशन सोधिरा थिएन यो बीपी मा सोधेको क्वेशन हो त पनि यो चार्ट छ एउटा यो चार्ट एकचोटी हेरिहाल्नु एज अ फोसिल र ह्युमन एन्सेस्ट्रीको नेक्स्ट क्वेशन अ स्ट्रक्चर व्हिच पर्सिस्ट एज अ युजलेस रेलिगोमेन एन्सेस्ट्रल कन्डिसन इज कल्ड युजलेस भन्नाले भेस्टिजियल resemblance between different organisms with different genotype due to the common adaptation is called common adaptation एउटै ठाउँमा बस different organism common adaptation different organism common adaptation different organism छ भने different in origin छ भने analogous छ भने convergent retrogressive evolution भनेको के हो retrogressive evolution is the development of simple endless from complex बाट simple भन्यो भने त्यसलाई retrogressive evolution भन्छ complex बाट simple next मा त improvement of human race is heredity and genetics is called eugenic ल यो आयो 68 को चाहिँ यो eugenic human race र genetic human race heredity र genetics is called eugenics त which era is commonly known as age of reptile mesozoic age of reptile mesozoic which of the following as a living fossil को example नि मैले living fossil limulus छैन archaeopteryx भयो connective link peripatus mammal र reptiles को connective link यो peripatus mammals connective link mammal and reptiles peripatus चाहिँ दिन्छ इग र बेबीलाई आफ्नो बेबीलाई चाहिँ मिल्क नि फिड गर्छ आफ्नो बेबीलाई peripatus हाम्रो आन्सर यसको चाहिँ living fossil गिङ्गो हेरौँ त गिङ्गो is the plant living fossil but the limulus and peripatus are the animal living fossil peripatus living fossil ल animal अनि इक्जाम्पलहरु हेर्नु त यो सबै चाहिँ एनिमल यो सबै एनिमल लिभिङ फिस हो न्यूफिलेनिया लेटेमेरिया लेम्ब्रेस एस्पेन्डल नेक्स्ट क्वेशन आउँछ व्हिच द फ्लोइङ इज अ कनेक्टिभ लिंक बिट्विन एनिमल एन्ड प्लान्ट किंगडम एनिमल र प्लान्ट को कनेक्टिभ लिंक एनिमल र प्लान्ट युग्लेना फाउन्डर अफ प्लेन्टोलोजी जर्ज केभेरियर फाउन्डर अफ प्लेन्टोलोजी जर्ज केभेरियर हेरौँ त जर्ज केभेरियर फाउन्डर अफ प्लेन्टोलोजी लियोनार्डो भिन्ची लियोनार्डो डिकार्पियो हैन है लियोनार्डो भिन्ची छ यो लियोनार्डो डिकार्पियो हैन लियोनार्डो भिन्ची फादर अफ प्लेन्टोलोजी फाउन्डर चाहिँ जर्ज केभेरियर फाउन्डर जर्ज केभेरियर अनि फादर चाहिँ लियोनार्डो कन्सेप्ट अफ इभोल्युसन वाज गिभन बाइ बफन र इम्पेडोक्लस हर्बर्ट स्पेन्सर coined the term evolution and Empedocles is the founder of concept of evolution. Buffon is the father of evolutionary concept. Empedocles is the founder of concept of evolution. Buffon is the father of evolutionary concept. Next one, 73. The phenomenon of industrial melanism demonstrated. The phenomenon of industrial melanism is natural selection. Industrial melanism भनेको the replacement of light colored moth by dark color melanic species due to industrial smoke. Resistance of DDT dichloro diphenyl trichloroethane is also example of natural selection. In which of the following biogeographical region does Nepal lie? Nepal South Asia मा पर्छ भन्नाले ओरिएन्टल नेपाललाई ओरिएन्टल साउथ एसिया साउथ अफ हिमालयन नियोट्रोपिकल सेन्ट्रल एन्ड एसिया अफ अमेरिका नियोट्रोपिकल सेन्ट्रल एसिया एन्ड साउथ अफ अमेरिका नियोरेटिक नर्थ अमेरिका डाउन टु द मेक्सिकन प्लेट्यू प्लेट सेन्ट्रिक एसिया अफ नर्थ हिमालयन एन्ड युरोपियन अफ्रिकन सहारा डिजर्ट नर्थ एमंग द एन्सेन्ट मेन द आर्टिस्टिक सेन्स भन्नाले
artistic sense, creativity. Artistic sense भन्नाले creativity was mostly highly developed in सबैभन्दा बढी cranial capacity Cro-Magnon man को, so creativity पनि त्यसकै डेभलप हुन्छ, creativity पनि Cro-Magnon man. Among the ancestral men, the artistic sense Cro-Magnon man को made colored cap painting, sculpture, etc. omnivorous suggest and Neanderthal man believed in immortality soul. यसको नेदरथल मैन को रिलीजियन, कल्चर, डिभिजन अफ लेबर, लिव्ड इन क्याब. प्याकिङ मैन द प्रिमिटिभ टुल्स एन्ड एभिडेन्स. प्याकिङ मैन युजेस फायर. द अर्थ लाइक अदर प्लानेट फर्म्स फ्रम 76 को एन्सर दिनु त मलाई. 75 भन्नुभयो, थ्याङ्क यू. 76 को कमेन्ट गर्नु त. द अर्थ लाइक अदर प्लानेट्स फर्म फ्रम एग्रीगेट्स अफ यूरानियम होगी, क्लाउड्स अफ गैस एंड डस्ट होगी, डिवीजन अफ प्री एग्जिस्टिंग प्लानेट होगी, कोलिजन अफ मैटर्स. 76 को आंसर गर्नु त. सो कमेन्ट. द अर्थ लाइक अदर प्लानेट्स फर्म फ्रम 76. 76 and answer. The earth like other planet formed from and answer, clouds of gas and dust. Clouds of gas and dust. Sun pani, sun ani star pani यसैले sun. The earth, the sun like other planets also, the sun like other stars also formed from clouds of gas and dust. Also sun like other star, sun like other star, clouds and dust बाटै. Also sun like other star is formed from clouds, gas and dust. Microevolution is occurred. Microevolution somatic त सेल भयो, continuous mutation भएन, blastogenic. Microevolution is occurred blastogenic. ल microevolution occurred in blastogenic evolution. Blastogenic evolution. By the statement survival of the fittest, Darwin means that 78. ल 78 को एकचोटि कमेन्ट गर्नु त एन्सर के हुन्छ भने 78. Darwin's को स्टेटमेन्ट by the statement survival of the fittest, Darwin means that ये हो कि the strongest of all species survive, the most intelligent of species survive, the cleverest of species survive, the most adaptable of the species to change survive. 78. By the statement survival of the fittest, Darwin means that कमेन्ट गर्नु कमेन्ट. 78 को के हुन्छ आन्सर? कन्फ्युज हुन जानुभयो कि छिटो 1 मिनेट अझै 30 सेकेन्ड. 78 सन्तोषी शर्मा डी, ऋषिका बस्नेत डी भन्नुभयो, थ्याङ्क यू. स्ट्रङ्गेस्ट अफ अल स्पेसिस सर्भाइभ यो भएन. द मोस्ट इन्टेलिजेन्ट अफ स्पेसिस सर्भाइभ यो नि भएन. द क्लेभरेस्ट अफ स्पेसिस सर्भाइभ. यसमा बेस्ट एन्सर चुज गर्नु पर्यो भने डी नै हो. द मोस्ट एडेप्टेबल अफ स्पेसिस टु चेन्ज टु सर्भाइभ. इन्भाइरोमेन्टको अनुसार आफ्नो बडीलाई चेन्ज गर्यो भने त्यही स्पेसिस चाहिँ सर्भाइभ गर्छ एकर्डिङ टु डार्विन्स. ल थ्योरी अफ नेचुरल सिलेक्सन, सिस्टम अफ हेरिडिटी भेरिएसन. ल 79. होमो इरेक्टस इज द जियोलोजिकल नेम अफ होमो इरेक्टस. इरेक्टस कुन आउँछ अरे? जाभा र नेदरथलमा. प्याकिङ सरी इरेक्टस होमो नेदरथलमा आउँछ. प्याकिङ र जाभामा आउँछ होमो इरेक्टस. होमो इरेक्टस जाभा एपमेन होमो इरेक्टस. जाभा एपमेन अनि प्याकिङमा हेर्नु त जाभा इरेक्टस और होमो इरेक्टस. प्याकिङमा पनि होमो इरेक्टस आइरहेछ, जाभामा पनि होमो इरेक्टस. हाम्रो क्वेसनमा आउँ त कति नम्बर थियो? 70, 72. Homo erectus is the zoological name of packing and Java man.
प्याकिङ एन्ड जाभामेन होमो इरेक्टस इरेक्टस जाभामेन लेखेकै छौँ यहाँ जाभामेन होमो इरेक्टस प्याकिनेसिस प्याकिङ मेन र होमो सेपियन्स नेदर्थलनेसिस नेदर्थलमेनको अर्को नाम छ ल नेक्स्ट क्वेसन 79 को एभन हो सन्तोषी शर्मा थ्याङ्क यू धन्यवाद सक्न लाग्यो इभोल्युसन अब अर्को फर ओरिजिन अफ लाइफ मोस्ट इम्पोर्टेन्ट कन्डिसन इज प्रेजेन्स अफ वाटर भइसकेको छ वाटर द मोस्ट इम्पोर्टेन्ट कन्डिसन फर द ओरिजिन अफ लाइफ इज द प्रेजेन्स अफ वाटर देयर इज नो लाइफ अन द मुन बिकज अफ देयर इज नो वाटर लाइफ अफ सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्ड टु एराइजेस वेयर मिथेन पहिला है सिम्पलेस्ट अर्ग्यानिक मिथेन इथेन र एसिटाइलिन याद राख्नु है हाइड्रोकार्बनमा मिथेन इथाइलिन र एसिटाइलिन मिथेन एसिटाइलिन र इथाइलिन इटिसी आर हाइड्रोकार्बन simplest organic compound. The origin of life by oparin, the origin of species by Charles Darwin. The origin of species given by Charles Darwin, the origin of life given by oparin. Life oparin on species Charles Darwin. Which of the following organs do not indicate the common ancestor? Which of the following organ do not indicate common do not in different origin के हुन गयो हाम्रो आन्सर एनालोगस organ. Analogous organ also called the homoplastic organ. Analogous organs are also called homoplastic organ and they do not have any evolutionary significance. 82. Most important affinity of present man with the existence of Cro-Magnon is due to अगाडि मैले भनेको थिएँ facial feature हाम्रो the most important affinity of present man with the existence of Cro-Magnon is due to facial features को नाम भन्नुस् त मैले अगाडि लेखेको थिएँ facial similar यसको आन्सर त थाहा भइसक्यो होला 82 को आन्सर त थाहा facial features को मैले नाम लेखेको थिएँ अगाडि यो facial feature दुईटैको के रे सिमिलर ओरोग्यान्थस facial features ओरोग्यान्थस most important affinity of present man र Cro-Magnon man is due to ओरोग्यान्थस facial features ओरोग्यान्थस Cro-Magnon is the real ancestor of or direct ancestor immediate ancestor of modern man. Cro-Magnon man is the real ancestors, direct ancestors or immediate ancestors of modern man. Cro-Magnon man resemble with the modern man in their facial features, size and way of locomotion. Which deals with structural organization and morphological animals. Structural morphology which deals with the structural organization and morphological animal. इथोजेनिक भएन ट्रोपोलोजी इथोलोजी नि भएन हाम्रो आन्सर चाहिँ यसको टेक्टोलोजी हेरौँ त टेक्टोलोजी स्टडी अफ स्ट्रक्चरल organization of body. Ethology study of animal behavior. Tropology study of food and nutrition. Ethogenic study of improvement of human race. And etiology हेर्नुस् त etiology study of disease. Phrenology आर छ यसमा है फेनोलोजी हैन यसमा आर छ फ्रेनोलोजी आर छ भने स्टडी अफ मेन्टल फ्याकल्टी अफ ब्रेन इन्क्लुडिङ फिलिङ फ्रेनोलोजी आर एउटा हुन्छ फेनोलोजी त्यो चाहिँ बर्ड माइग्रेसन यो चाहिँ फ्रेनोलोजी हो स्टडी अफ मेन्टल फ्याकल्टी अफ ब्रेन एन्ड इन्क्लुडिङ फिलिङ अनि यसमा 84 द मेन ड्रब्याक अफ डार्विन्स थ्योरी इज कसको एक्सप्लेनेसन गर्न सकेका थिएन ल 84 लास्ट क्वेशनको एन्सर दिनु त मलाई 84 क्वेशन नम्बर 84 को एन्सर गर्नु त मलाई अगाडि नै भनिसकेको छु द मेन ड्रब्याक अफ डार्विन्स थ्योरी कसको कुन थ्योरीको राम्ररी एक्सप्लेनेसन गर्न सकेका थिएन डार्विन्सले क्वेशन नम्बर 84 छिटो टाइम छैन अब बिहेभियर एडप्टेसनको नि क्वेशन गराउनु बाँकी छ
रेसिका बस्नेत डी थ्याङ्क यू भेरिएसन धन्यवाद हाम्रो एन्सर के हुन गयो भेरिएसन नेचुरल सिलेक्सनको सर्भाइभल अफ द फिटेस्ट अनि एउटा स्ट्रगल अफ एक्जिस्टेन्स हो नि सर्भाइभल अफ फिटेस्ट यो चाहिँ स्ट्रगल अफ एक्जिस्टेन्स दिएको डार्विन्सले हो मिनिङ त्यही हो सर्भाइभल अफ फिटेस्टको मिनिङ नि त्यही हो तर यो चाहिँ दिएको अप्सनमा स्पेन्सर हुन्छ भने त्यसमा जानु है अप्सनमा डार्विन्स पनि छ र स्पेन्सर पनि छ भने त्यो केसमा चाहिँ सर्भाइभल अफ फिटेस्ट कसले दिएको हो स्पेन्सरले डार्विन्सले हैन डार्विन्सले दिएको स्ट्रगल फर एक्जिस्टेन्स बुझ्नुभयो नि तर मिनिङ दुईटैको सेम नै छ सो ल अर्कोमा द मेजर क्रिटिसिजम अफ द ल नेक्स्टमा आउँ त सक्यो एक नम्बर क्वेसन मिलेन ल अब एडाप्टेसन र बिहेभियरको क्वेसन गर्ने अब एडाप्टेसन र बिहेभियरको स्टार्ट गरौँ है सुरुदेखि छिटो व्हिच द फ्लोइङ एक्टिभिटी डज नट सपोर्ट द स्क्यापिङ प्रे फ्रम प्रिडेटर व्हिच द फ्लोइङ एक्टिभिटी डज नट सपोर्ट स्क्यापिङ प्रे फ्रम द प्रिडेटर कलर चेन्जिङ इन फ्रग स्क्याप गर्छ है बाँच्नमा कसले मद्दत गर्दैन अर्गानिजमलाई बाँच्नमा कसले मद्दत गर्दैन कलर चेन्जिङले गर्छ यो ठिक छ सेग्रेटिङ अफ इनग्ल्यान्ड इन वाटर यो नि ठिक छ कलर चेन्जिङ लिजार्ड यो नि ठिक छ श्रिङ्किङ बडी अफ फ्रोग यो चाहिँ भएन यो चाहिँ हेल्प गर्दैन है बाँच्नमा यो व्हिच अफ द फ्लोइङ एक्टिभिटी डज नट सपोर्ट द स्क्यापिङ प्रे फ्रम द प्रेडेटर श्रिङ्किङ बडी अफ फ्रोग यो चाहिँ भएन हाम्रो एन्सर ल 2 नम्बर व्हिच वान अफ द फ्लोइङ इज अ ट्रु फिस डेभिल फिस ट्रु फिस हो हैन ट्रु फिस कटल फिस ट्रु फिस छैन सिल्भर फिस यो नि छैन हाम्रो एन्सर के हुन गयो फ्लाइङ फिस इज अ ट्रु फिस एक्जाम्पलहरू ट्रु फिसको एक्जाम्पलहरू सेल्मन फ्लाइङ फिस डग फिस चाहिँ सोधिरा हुन्छ है ड्रग एक्जाम्पलमा डग फिस नि हुन्छ दिएको व्हिच वान इज द फ्लोइङ ट्रु फिस द डग फिस नि हुन्छ एक्जाम्पलमा के डग फिस सार्क स्केलेटन एस्ट्रोजियन र टुना सार्डियन र हेरिङ एक्जाम्पल अफ ट्रु फिसको एक्जाम्पल एनिमल थ्याङ्क यू डी भन्नुभयो डी फ्लाइङ फिस थ्याङ्क यू सन्तोष एनिमल व्हिच सो ग्रेटेस्ट एक्टिभिटी ड्युरिङ ट्युलाइट भनेको कस्तो ड्युरिङ ट्युलाइट आवर ट्युलाइट भनेको कस्तो अरे रातिमा उज्यालो हुन्छ नि फुल मुन जुन दिन हुन्छ नि त्यसलाई नि ट्युलाइट भन्ने त्यो फुल मुन हुँदाखेरि चाहिँ लाइट बढी हुन्छ नि रातिमा त्यो ट्युबलाइट आवर आर कल्ड नक्टोरियल त पुरै नाइटमा यो एक्टिभ ड्युरिङ नाइट नक्टोरियल भनेको एक्टिभ ड्युरिङ नाइट एक्टिभ ड्युरिङ नाइट यो चाहिँ डेमा डायरोनियल चाहिँ डेमा यो हाम्रो एन्सर के हुन गयो यसको ट्युबलाइटमा 2 को डी भन्नुभयो 2 को डी थ्याङ्क यू सन्तोष शर्मा ल यो 3 नम्बरको एन्सर के हुन गयो एनिमल्स व्हिच सो ग्रेटेस्ट एक्टिभिटी ड्युरिङ ट्युबलाइटमा क्र्यापुस्कुलर एक्जाम्पलमा यसको चाहिँ ऱ्याबिटको चाहिँ हुन्छ है यसको यस्तो त्यो रातिमा फुल मुनको टाइममा हैन क्र्यापुस्कुलर एनिमल इन वान द्याट एक्टिभ प्राइमरली ड्युरिङ द ट्युबलाइट पिरियड नक्चुरल एक्टिभ इन मिनिमल क्यारेक्टराइज बिहेभिङ एक्टिभ ड्युरिङ द नाइट एन्ड स्लिपिङ ड्युरिङ द डे नक्चुरल ल इरिटेबिलिटी इज द क्यारेक्टरिस्टिक्स अफ इरिटेसन के मान्छेलाई मात्र हुन्छ फिसलाई हुँदैन फिस पनि हुन्छ है फिस नै हो भर्टिब्रेट इरिटेसन हुने अल अर्गानिजम इरिटेसन चाहिँ अल अर्गानिजमलाई हुन्छ इरिटेसन अल अर्गानिजम सबलाई हुने इरिटेसन इज द क्यारेक्टर अफ अल अर्गानिजम ल नेक्स्टमा आउँ त व्हिच अफ द फ्लोइङ इज नट वान अफ द बर्ड एडाप्टेसन टु फ्लाइट क्वेसन नम्बर 5 मा कमेन्ट गर्नु त व्हिच अफ द फ्लोइङ इज नट वान अफ द बर्ड एडाप्टेसन टु फ्लाइट अ किल सेप्ड स्ट्रेन्डम अफ द स्केलेटन सिस्टम स्ट्रेन्डम यहाँ हुन्छ है बर्डको नि अगाडितर्फ हुन्छ स्ट्रेन्डम एयर सेक इन मसल
अनि हाइली डेभलप्ड सेरेब्रम स्ट्रिमलाइन बडी पनि हुन्छ प्रेजेन्ट बर्डमा स्ट्रेनम चाहिँ बर्डको अगाडितर्फ हुन्छ अन्त व्हिच अफ द फ्लोइङ इज नट वान अफ द बर्ड एडाप्टेसन टु फ्लाइट एन्सर के हुन गयो क्वेसन नम्बर 5 कमेन्ट गर्नु न कमेन्ट केही क्वेसन नबुझेमा चाहिँ मेसेज गर्नु है अनि पर्सनली सोध्न नि मिल्छ क्लासरुममा चाहिँ कमेन्ट गरिदिनु यो क्वेसन चाहिँ बुझाइदिनुको लागि त्यो क्वेसन नम्बर 5 5 को सी भन्नुभयो हाइली डेभलप्ड सेरेब्रम थ्याङ्क यू सन्तोषी शर्मा हाइली डेभलप्ड सेरेब्रम यो चाहिँ हाइली डेभलप्ड हुँदैन सेरेब्रम तर सेरेबेलम चाहिँ डेभलप्ड हुन्छ है सेरेबेलम चाहिँ डेभलप्ड हुन्छ त्यो ब्यालेन्सिङको लागि सेरेबेलम डेभलप्ड हुन्छ ब्यालेन्सिङ गर्नको लागि बर्डलाई ब्यालेन्सिङ गर्नको लागि ब्यालेन्सिङ फोर ब्यालेन्सिङ ब्यालेन्सिङ गर्नको लागि ल क्वेसन नम्बर 6 मा आउँछ एम्फिबियन एडाप्टेसन इज फाउन्ड इन एम्फिबियन कस्तो रे वाटर र ल्यान्डमा दुईटामा बस्ने खालको हैन एम्फिबियन एडाप्टेसन फ्रग स्नेक भएन स्नेक कस्तो फोसेरियल लिजार्ड चाहिँ आर्बोरियल टाइप फिश एक्वेटिक एम्फिबियन के हुन गयो फ्रग एम्फिबियनको एक्जाम्पलहरू टड फ्रग सेलेमेन्डर लिजार्ड तर हुँदैन सेलेमेन्डर हुन्छ है अनि इथियोसोफिस यो चाहिँ फिसको क्लासमा पर्छ सायद ल हेरौँ त क्वेसन नम्बर 7 5 को 7 हो क्वेसन नम्बर 7 द स्टडी अफ माइग्रेसन अफ बर्ड इज नोन एज माइग्रेसन अफ बर्ड भइसकेछ इभोल्युसन च्याप्टरमा के थियो फेनोलोजीमा आर छैन है आर वाला केस मैले के भने थिए आर जुनमा हुन्छ त्यो मेन्टल ब्रेन रिलेटेड आर को आयो भने ब्रेन रिलेटेड आर छ भने मेन्टल फल्टी फेनोलोजी द स्टडी अफ बर्ड माइग्रेसन इकोलोजी भयो निडोलोजी यसमा एन छ यो एनबाट नेस्ट निडोलोजी द स्टडी अफ निडोलोजी एन छ भने नेस्ट एउटा हुन्छ सी निडोलोजी सी वाला सिलेन्टेट्रा हेरौँ त निडोलोजी स्टडी अफ बर्ड नेस्ट फ्रेनोलोजी स्टडी अफ मेन्टल फ्याकल्टी अफ ब्रेन इन्क्लुडिङ फिलिङ अनि नेफ्रोलोजी स्टडी अफ किडनी आर वाला केस लिनु ल नेफ्रोलोजी स्टडी अफ किडनी सेटोलोजी स्टडी अफ एक्वायर्ड क्यारेक्टर अफ प्लान्ट एन्ड एनिमल निडोलोजी सिलेन्टेट्रा साइबरनेटिक्स मेथड टु कन्ट्रोल इकोसिस्टम क्वेसन नेक्स्ट one of the following is not character of scansorial adaptation scansorial adaptation कस्तो एडाप्टेसन क्लाइम्बिङ गर्ने टाइपको क्लाइम्बिङ गर्ने स्कान्सोरियल एडाप्टेसन एडेसिभ पेरेन्सियल टेल हुन्छ नै रुखमा बस्ने स्कान्सोर यो रुखमा प्राय रुखमा नि बसिरहेको हुन्छ यो एडाप्टेसन यो एनिमलहरू पेरेन्सियल टेल ठुलो रुख ब्यालेन्सिङको लागि एडेसिभ पेयर नि हुन्छ वेब डिजिज चाहिँ हुने एक्वेटिकमा हो डकरमा हुन्छ नि एक्वेटिकमा वेब डिजिज वान अफ द फ्लोइङ इज नोट क्यारेक्टर त यही भयो हाम्रो एन्सर सी वेब डिजिज एनिमल क्यापेबल अफ डिगिङ भन्नाले बर्निङ गर्ने एनिमल क्यापेबल अफ डिगिङ आर कुन एनिमल फोसोरियल डिगिङ एर्बोरियल भएन रुखमा क्रुसियल भनेको फास्ट रनिङ टाइप ल बडी कम्प्याक्ट यो फेसरियल एनिमलको क्यारेक्टर बडी कम्प्याक्ट एन्ड रिगिड विथ पार्टिकुलर स्ट्रङ एन्ड सोल्जर रिजन तब फ्याङ अफ स्नेक आर डेभलप्ड इन अगाडिको दुईवटा तित हुन्छ नि त्यसैबाट फ्याङ भन्नाले त्यो पोइजन फाल्ने गर्छ नि त्यो फ्याङ अफ स्नेक डेभलप्ड अगाडिको दुईवटा तित त्यसैबाट फाल्ने हो नि त्यो तित टङ टाइप हुन्छ नि क्वेसन नम्बर 10 को आन्सर भन्नु त त्यस फ्याङ अफ स्नेक आर डेभलप्ड अन क्वेसन नम्बर 10 को आन्सर फ्याङ्स अफ स्नेक आर डेभलप्ड अन छिटो क्वेसन नम्बर 10 को आन्सर के हुन्छ हाम्रो आन्सर क्वेसन नम्बर 10 म्याक्जिलरी तित ल एन इन्फिनिटी द्याट रिपेल्स अर्थवर्म अवे फ्रम लाइट
अर्थवर्मको केसमा जियोट्रपिक नि हुन्छ र फोटोट्याक्सिस नि हुन्छ। जियोट्याक्सिस र फोटोट्याक्सिस दुईटै हुन्छ। क्वेसन अलि एकचोटि राम्ररी पढ्नु होला है। अर्थवर्मको केसमा एफिनिटी दैट रिपेल्स भन्नाले अपोजिटतिर। अर्थवर्म अवे फ्रम द लाइट, अवे फ्रम लाइट छ भन्नाले फोटो। जियोको काम यसमा छैन। अब फोटोवाला अप्सन चुज गर्नु होला है। लाइट छ भने फोटो। अवे पोजिटिभ, अवेको केसमा पोजिटिभ हुन्छ हुँदैन, अवेको केसमा पोजिटिभ हुँदैन, फोटोट्याक्सिस भएन। जियोट्याक्सिसलाई हटाइदिउँ, केमोट्याक्सिसलाई हटाइदिउँ, हाम्रो एन्सर के हुन गयो? रिपेल अवे फ्रम द लाइट, नेगेटिभ फोटोट्याक्सिस, नेगेटिभ फोटोट्याक्सिस। 10 को 11 भयो सन्तोषी शर्मा, थ्याङ्क यू मेजिलरी। यो त बुझ्नुभयो। अर्थवर्मको केसमा क्वेसनमा दिएको हुन्छ है। दिएको छैन भने त्यो ग्राभिटीवाला केस नै लिनु, जियोट्याक्सिसवाला। लाइट तोकिदिएछ भने लाइटवाला लिनु है, फोटोवाला केस लिनु। पोजिटिभ हुन्छ कि नेगेटिभ, अवे छ भने नेगेटिभ, टुवार्ड्स छ भने पोजिटिभ। ल हेर्नु त, अर्थवर्म सोज नेगेटिभ बिहेभियर टुवार्ड्स द स्टिमुलेटर अफ लाइट, दिस इज नेगेटिभ फोटोट्याक्सिस, दिस इज नेगेटिभ फोटोट्याक्सिस। ल नेक्स्ट, द प्रेसेन्स अफ बिक इज द क्यारेक्टरिस्टिक अफ बर्डमा हुन्छ होइन, प्रेसेन्स बिक। बर्ड चाहिँ कुन? फोसेरियल स्नेक भयो, भोलान्ट चाहिँ बर्ड, भोलान्ट बर्ड या एरियल एनिमल, एरियल भोलान्ट या एरियल, AERIAL एरियल। एरियल क्रेसेल भयो लियोपार्डहरू, एर्बोरियल चाहिँ गाछमा बस्ने मङ्कीहरू। ल क्वेसन नम्बर 13, प्रेसेन्स अफ न्युमाटिक बोन। यो पनि बर्डकै क्यारेक्टर, न्युमाटिक बोन उड्नमा चाहिँ हेल्प गर्छ। न्युमाटिक बोन भनेको वेट कम थोरै भएको, फ्लाइङमा चाहिँ हेल्प गर्छ। सो हाम्रो एन्सर भोलान्ट एडप्टेसन। यो नि प्रेसेन्स अफ न्युमाटिक बोन एमओमा सोधेको छ नि, न्युमाटिक बोन भोलान्ट एडप्टेसन। 12 को बी भन्नुभयो, थ्याङ्क यू। छिटो र ओरिएन्टेसन अफ अर्ग्यानिजम टुवार्ड्स वाटर करेन्ट। वाटर करेन्ट भन्नाले हाइड्रोमा नजानु, वाटर करेन्ट दिएछ भने रियोट्याक्सिस, वाटर करेन्ट रियोट्याक्सिस। हेरौँ त, रियोट्याक्सिस रेस्पोन्सिबल स्टिमुलस फ्लोइङ वाटर और रेसिस्टेन्स। जियोट्याक्सिस ग्राभिटी, थिग्मो टच, फोटो लाइट, केमिकल, थर्मो टेम्परेचर, एरो एयर, मैग्नेटिक फील्ड, मैग्नेटोट्याक्सिस मैग्नेटिक फील्ड, अनि हाइग्रो मोइस्चरले गर्दा हो, हाइग्रो मोइस्चर, अनि थिग्मो फेरि टच इन रेस्पोन्स टु थिग्मो दुईचोटि। सोसियोट्याक्सिस यो नयाँ टर्ममा छ। सोसियोट्याक्सिस रेस्पोन्स इन फ्यामिली एन्ड ग्रुप। सोसियो भन्नाले रेस्पोन्स इन फ्यामिली एन्ड ग्रुप, सोसियल फ्यामिली एन्ड ग्रुप। हेरौँ त अब नेक्स्ट, कमन कार्प्स एन्ड ट्रोट्स फिस हैव माइग्रेसन टाइप कल्ड विदिन अ रिभर भन्नु। कमन कार्प्स यो फिसको नाम छ। कार्प्स एन्ड ट्रोट्स इक्जाम्पल्स दिएर सोधेछ। माइग्रेसन इज कल्ड पोटामोड्रोमस। कैटाड्रोमस। क्वेसन नम्बर 12B, थ्याङ्क यू। हेरौँ त यहाँ पोटाड्रोमस भनेको माइग्रेटिङ फिस हुज माइग्रेसन लिमिटेड ओन्ली विदिन द फ्रेस वाटर रिभर, विदिन द फ्रेस वाटर फर द पर्पज अफ ब्रिडिङ। पोटाड्रोमस विदिन द फ्रेस वाटर टु सीमा जाँदैन, यो विदिन द फ्रेस वाटर पर्पज फर ब्रिडिङ। कार्प एन्ड ट्रोट्स। अनि ओसिनोड्रोमस माइग्रेटिङ फिस डेट लिभड एन्ड माइग्रेट ओन्ली विदिन द सी। सी भित्र माइग्रेट गर्ने फिसलाई के भन्छ अरे? ओसिनोड्रोमस फिस भित्रै, त्यो सी भित्र। त्यसको इक्जाम्पलमा हेरिङ, ट्रु फिस, तुना पनि ट्रु फिस। ल हेरौँ त, ड्राइड्रोमस यो चाहिँ ट्रु माइग्रेसन हो। ड्राइड्रोमस सी वाटर टु फ्रेस वाटर र फ्रेस वाटर टु सी वाटर, ड्राइड्रोमस भनेको। अनि एनाड्रोमस
सी एनाड्रोमस भनेको सी टू फ्रेश, एनाड्रोमस भनेको के सी माइग्रेट टू फ्रेश वाटर ड्युरिङ द पिरियड अफ ब्रिडिङ। सी टू फ्रेश, यसको इक्जाम्पलहरू चाहिँ याद राख्नु, सेल्मन, सी सेल्मन, ल्याप्री, हिल्सा। अनि केटाड्रोमसमा फ्रेश वाटर टू सी, फ्रेश वाटर टू द सी, फ्रेश वाटर टू द सी। यसको इक्जाम्पलमा युरोपियन एन्ड अमेरिकन इल, इल माछा चाहिँ केटाड्रोमसमा पर्छ। एम्फिड्रोमस, एम्फिड्रोमस चाहिँ भाइस वर्सा हो, सी टू फ्रेश या फ्रेश सी टू फ्रेश वाटर या फ्रेश वाटर टू सी। तर यो चाहिँ ब्रिडिङको लागि होइन, त्यस्तै डाइट फिस डेट माइग्रेट फ्रम फ्रेश वाटर टू सी और भाइस वर्सा एन्ड दिस इज नट फर ब्रिडिङ। यो ब्रिडिङ पर्पजको लागि चाहिँ माइग्रेट गर्दैन एम्फिड्रोमस। अकर्स रेगुलरली सम अफ द डिफरेन्ट स्टेज। इक्जाम्पलमा चाहिँ गभिस फिस, एम्फिड्रोमस गभिस फिस। ल यहाँ हेरौँ त, स्ट्रङ स्ट्रिम लाइन बडी, स्ट्रङ स्ट्रिम लाइन बडी एनिमल इज द फिचर्स अफ कुनमा हुन्छ, बर्डमा हुन्छ। स्ट्रङ स्ट्रिम लाइन बडी बर्डमा, जुन बर्डको फिचर्समा जुन चाहिँ डाइरेक्सन पत्ता लगाउन, डाइरेक्सन चेन्ज गर्नमा चाहिँ मद्दत गर्छ बर्डहरूमा, त्यो अर्गनाइजेसन भोलान्ट एनिमल। के हुन गयो, भोलान्ट एनिमल।